राजा महेन्द्रले आफ्नो जनहितकारी सोच कस्तो थियो भन्ने कुरा उनका साहित्य मार्फत पनि उनले सार्वजनिक गर्ने गर्थे। कहिलेकाहीँ उनले रचना गरेको गीत गर्छिन् पुकार आमा रोई कराई जोडले होइन मेरो भन्छन् सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने शक्ति न देख्न भन्छन् सन्तान थरी थरीका। स्पष्ट छ यो गीतले समाजमा विद्यमान विभेदलाई अन्त्य गर्ने सोच बनाएको छ। सामन्त राजा भनेर मात्र हुँदैन, ती राजामा सोच कस्तो थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राजाले जनताको हितमा यदि सोच नबनाएको भए क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर उनले भूमिहीन लाखौं जनतालाई जग्गाको स्वामित्व दिलाउन सफल हुने थिएनन्। यसैबाट पनि राजा महेन्द्रमा जनहितकारी सोच थियो भन्ने कुरा स्पष्ट हुन्छ। राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्ने, देशको दोहन गर्ने, देशलाई उपनिवेश बनाउने, देशमा बेरोजगारी सृजना गर्ने, देशका उद्योगहरू निजीकरणका नाममा कौडीको मूल्यमा बेच्ने र आफूले कमिसन खाने यस्ता गतिविधिहरू गरिरहेको देख्दा यस्ता गतिविधि गर्ने राजनीतिक दलका नेताहरूभन्दा राजा धेरै ठिक भन्ने कोणमा पनि मूल्याङ्कन गर्ने अवस्था आएको छ। आजको जनचासोको 133 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज मैले पेन्डोरा पेपर्स बारेमा चर्चा गर्नेछु। हिजो केही चर्चा भइसकेको छ, आज थप चर्चा हुनेछ पेन्डोरा पेपर्स बारेमा। त्यसैगरी एमाले विधान महाधिवेशनमा भएको खर्चबारे पनि चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व माओवादीहरू बीचमा पार्टी एकीकरणबारे प्रयास भइरहेको घोषणा गर्नुभएको छ। यसलाई पनि मैले चर्चाको विषय बनाएको छु। सिभिल ब्याङ्कका अध्यक्ष अथवा सिभिल ग्रुपका अध्यक्ष भनौँ इच्छाबहादुर तामाङ निकै चर्चित व्यक्ति हुन्। उनी नेकपा एमालेका तर्फबाट संविधान सभाको सदस्य समेत मनोनित भइसकेका व्यक्ति हुन्। उनलाई प्रहरीले गिरफ्तार गरेको छ। सिभिल ब्याङ्क, सिभिल होम्स र सिभिल सहकारीका उनी मालिक हुन्। उनलाई सुन्धाराबाट पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। यी सँगै अहिले देश सङ्कटमा पर्यो। अब राजावादीहरूलाई पनि सहकार्यमा तान्नुपर्छ भन्ने बहस चलिरहेको छ। सडकमा बहस यस्तो पनि आइरहेको छ कि नेपाललाई साम्राज्यवादीहरूको उपनिवेश बनाउने वा राजासहितको समाजवादी व्यवस्थातर्फ जाने यो विषयले पनि घनीभूत चर्चा पाएको छ। मैले आज यिनै विषयहरूलाई छलफलको विषय बनाएको छु। तर सर्वप्रथम भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले किसानहरूमाथि गरिरहेको ज्यादती बारेमा चर्चा गरौँ। भारतमा किसान आन्दोलन जारी छ। किसानहरूले भाजपा सरकारबाट जारी गरिएको किसान सम्बन्धी कानुनको विरोध गर्दै आन्दोलन गरिरहेका छन्। आन्दोलनमा गत आइतबार मात्र 8 जना किसानहरूको मृत्यु भएको छ। ती किसानहरूको मृत्यु गृह राज्य मन्त्री अजय मिश्राका छोरा आशिष मिश्रले चलाइरहेको गाडीले किचेर मृत्यु भएको छ। किसानहरूमाथि अन्धाधुन्द तरिकाले गाडी कुदाएर ती किसानहरूको हत्या गरिएको छ। यसले गर्दा किसानहरू थप आन्दोलित भएका छन्। प्रमुख प्रतिपक्षी दल की नेत्री प्रियंका गान्धीलाई
सीतापुरको पिएसी गेस्ट हाउसमा राखिएको छ। उनलाई प्रहरीले गिरफ्तार गरेर त्यहाँ राखेको हो। किसानहरू आन्दोलित भइरहेको ठाउँमा विपक्षी दलका नेताहरूलाई जान नरेन्द्र मोदी नेतृत्वको सरकारले बन्देज लगाइरहेको छ। यसले स्पष्ट गर्छ नरेन्द्र मोदी नेतृत्वको सरकार कता जाँदैछ। नरेन्द्र मोदी नेतृत्वको सरकारले धेरै पटक चर्चा भइसकेको छ, काश्मीरमा धार्मिक सम्प्रदायको कारणबाट मुसलमानहरूको बाहुल्य रहेको काश्मीर राज्यमा विगत 2 वर्षदेखि कर्फ्यू जारी गरेर त्यहाँका जनतालाई कोठामा बस्न बाध्य बनाइएको छ। बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ। टेलिफोन सुविधा वञ्चित गरिएको छ। इन्टरनेट सुविधा वञ्चित गरिएको छ। इमेलहरू बन्द गरिएको छ। उनीहरू एक किसिमको जेल जीवन बिताइरहेका छन्। जेलमा कमसेकम भित्रको 4 दिवारीभित्र घुमफिर गर्ने अधिकार हुन्छ, तर काश्मीरका जनतालाई आफ्नो घरभित्रै पनि घुमफिर गर्ने अधिकार छैन। कोही मरिहाल्छन् भने पनि उनीहरूको दाह संस्कारको निम्ति सामूहिक उपस्थितिलाई निषेध गरिएको छ। यो खालको ज्यादती बीच विपक्षी दलका नेताहरूलाई समेत थुन्ने अभियान त्यहाँको भाजपा नेतृत्वको सरकारले गरिरहेको छ। त्यही भाजपा नेतृत्वको सरकारले अहिले अमेरिकी साम्राज्यवादको डिजाइनमा इन्डो प्यासिफिक रणनीतिका नामबाट नेपालमा एमसीसी सम्झौता जबरजस्तीपूर्वक लागू गराउन खोजिरहेको छ। यसलाई संसदबाट पारित गराउन खोजिरहेको छ। भारतको किसान आन्दोलनले कुन रूप लिने हो? विगत धेरै लामो समयदेखि यो आन्दोलन चलिरहेको छ। यो आन्दोलनको राप केन्द्रसम्म पुगिसकेको छ र विपक्षी दलले कांग्रेस आईले यो किसान आन्दोलनबाट फाइदा लिने निश्चित छ। यसले गर्दा नरेन्द्र मोदी सरकारको अलोकप्रियता चुलिएको छ। यो सँगै प्यान्डोरा पेपर्सको बारेमा केही चर्चा गरौँ। प्यान्डोरा पेपर्सले संसारका धेरै मुलुकहरूमा चर्चा पाएको छ। प्यान्डोरा पेपर्ससँग जोडिएका संसारका मुलुकहरूमा सर्वाधिक चर्चामा रहेका रुसका राष्ट्रपति र पाकिस्तानका प्रधानमन्त्री पनि रहेका छन्। नरेन्द्र मोदी प्यान्डोरा पेपर्ससँग चर्चामा आएका छन्। उनको नाम प्यान्डोरा पेपर्सले उल्लेख त गरेको छ, तर उनको संलग्नता विदेशी मुलुकमा लगानी गरेको भनेर किटानी गर्न प्यान्डोरा पेपर्सले सकेको छैन। उनलाई उन्मुक्ति दिएको छ, तर प्यान्डोरा पेपर्सले इमरान खानको नाम लेखेको कारणबाट मात्र इमरान खान आफ्नो देशभित्र निकै चर्चित बनेका छन्। यही कारणले गर्दा प्रधानमन्त्री इमरान खानले प्यान्डोरा पेपर्समा उल्लेखित भएका स्क्यान्डल बारेमा छानबिन गर्न आदेश गरिसकेका छन् र यो विषयमा छानबिन गरौँ भनेका छन्। उनले एउटा आयोग समेत गठन गरिसकेका छन्। प्यान्डोरा पेपर्समा मुछिएका जति पनि व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने, उनीहरूको लगानी बारेमा के हो, विदेशमा लगानी गरेको कुरा के हो, उनीहरूले कर ठगी गरेको वास्तविकता के हो, यो विषयमा छानबिन गर्ने भनेर आयोग गठन गरिसकेका छन्। त्यसकारण उनले आफ्नो निर्दोषिता यसैबाट प्रमाणित गरिसकेका छन्। तथापि प्यान्डोरा पेपर्सले पाकिस्तानका प्रधानमन्त्रीको नाम उल्लेख गरे पनि उनले विदेशमा लगानी नगरेको भनेर पनि उनलाई सफाई प्यान्डोरा पेपर्सले नै दिएको छ। यता नेकपा एमालेले निकै भव्य तामझामका साथ महाधिवेशन सम्पन्न गरेको छ। विधान महाधिवेशनले के निर्णय गर्यो त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। विधान महाधिवेशनले 7 जना उपाध्यक्ष बनायो, 1 जना वरिष्ठ उपाध्यक्ष बनायो। जनताको बहुदलीय जनवादबाटै बैतरणी तर्ने प्रतिबद्धता फेरि पनि यो विधान महाधिवेशनले लिएको छ। सम्भवतः मदन भण्डारी अहिलेसम्म बाँचेका भए मदन भण्डारीले नै प्रतिपादन गरेको भनिएको यो जनताको बहुदलीय जनवाद तत्कालीन सोभियत सङ्घका संशोधनवादी पतनको बाटोमा गइसकेका नेताहरूले लागू गरेको पेरेस्ट्रोइका र ग्लासनोस्टको नेपाली अनुवाद
को रूपमा यो जनताको बहुदलीय जनवादलाई पनि मानिसहरूले व्याख्या गर्न थालेका छन्। यही जनताको बहुदलीय जनवादी राजनीतिक कार्यदिशाका कारणबाट नेकपा एमाले साम्राज्यवादको दलाल बन्न गइरहेको छ। भारतीय विस्तारवादलाई नेपालको जलसम्पदा सुम्पिने काममा नेकपा एमाले अग्रपंक्तिमा देखा परेको छ। नेपाली कांग्रेससँग सहकार्य गरिरहेको छ। महाकाली सन्धि भारतलाई सुम्पिने काममा यही जनताको बहुदलीय जनवादले नेकपा एमालेको नेतृत्व पंक्तिलाई डोर्याएको स्पष्ट हुन्छ। त्यसैगरी यो जनताको बहुदलीय जनवादले अहिले एमसीसी सम्झौताका नाममा नेपाललाई अमेरिकी साम्राज्यवादको उपनिवेश बनाउने गन्तव्यतर्फ लान खोजिरहेको छ। एमसीसी सम्झौताका विषयमा नेकपा एमालेको विधान महाधिवेशनमा कुनै चर्चा भएन। 6000 भन्दा बढी कार्यकर्ताहरू उपस्थित भएको उक्त विधान महाधिवेशनमा 15 करोड भन्दा धेरै खर्च भएको छ। यो 15 करोड खर्च गर्ने हैसियत नेकपा एमालेसँग कहाँबाट आयो? विगत 3 वर्षसम्म सत्तामा गरेको दोहन, कोरोना संक्रमणको उपचारका नाममा खरिद गरिएका स्वास्थ्य सामग्रीहरूमा मचाइएको लुट, पशुपतिमा 101 किलोको जलहरी लगाउने भनेर लुटिएको 11 किलो सुनको हिसाब किताब, 38 क्विन्टल सुन तस्करीमा भएको लुट, विमान खरिदमा भएको अरबौं लुट, एउटा व्यापारिक कम्पनीलाई नेपालको ट्रस्टको सम्पत्ति, नेपाल ट्रस्टको सम्पत्ति ठेक्का पट्टामा दिने क्रममा ती व्यापारीबाट लाभ गरिएको लुट लगायत अन्य कतिपय अपारदर्शी लुट नेकपा एमालेको नेतृत्वमा रहेको तत्कालीन सरकारले गर्यो, जसको डबल नेकपाको नामबाट हिस्सेदारी भएको थियो। प्रचण्ड र माधव नेपालको समेत यी सबैको भागबण्डा नमिलेरै पार्टी विभाजन भएको हो भन्ने कुरा स्पष्ट भएको छ। यो लुटको हिसाब किताब होला कुनै दिन, नेपाली जनताले यो लुटको हिसाब किताब गर्ने नै छन्। यो सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले आफूले पूर्व माओवादीहरूसँग पार्टी एकता गराउने पहल गरिरहेको भनेर उद्घोष गर्नुभएको छ। उहाँले एउटा अर्को कुरा के उद्घोष गर्नुभएको छ भने तत्कालै एकताका निम्ति एउटा पार्टीसँग सघन संवाद भइरहेको छ भनेर उहाँले खुलासा गर्नुभएको छ। त्यो पार्टी कुन हो भनेर उहाँले जानकारी गराउनु भएको छैन। तथापि गैर माओवादी कित्ताका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पार्टी एकताको विषयमा प्रचण्डको संवाद भइरहेको छ भन्ने बारे बाहिर चर्चा सुनिएको छ। प्यान्डोरा पेपर्सले खुलासा गरेका नेपालका कर ठग्ने व्यापारीहरू, कर ठग्ने राजनैतिक व्यक्तिहरूले कहाँ लगानी गरेका छन् भन्ने कुरा सर्वाधिक चासोको विषय बनिरहेको बेला एउटा रहस्य खुलासा भएको छ कि त्यो रहस्य अनुसार ती लगानीकर्ता, कर ठगी गर्ने व्यापारीहरूले अहिले देशका युवाहरू वैदेशिक रोजगारीका निम्ति जुन जुन मुलुकहरूमा रगत र पसिना बगाउन भौतारिरहेका छन्, ती सम्पन्न मुलुकहरूमै यी नेपालका नेताहरूले, नेपालका भ्रष्ट व्यापारीहरूले लगानी गरिरहेको खुलासा भएको छ। त्यस्ता मुलुकहरूमा अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा, हङकङ जस्ता मुलुकहरू पहिलो पंक्तिमा रहेका छन्। ती मुलुकहरूमा नेपालका कर ठगी गर्ने व्यापारीहरूले सुन खानीमा लगानी गरेका छन्। ती मुलुकहरूमा युरेनियम उत्सर्जन गर्ने उद्योगमा लगानी गरेका छन्। त्यसैले अमेरिकाले नेपालमा युरेनियमको खानी छ, त्यहाँबाट युरेनियम उत्खनन गर्न सकिन्छ भन्ने जानकारी प्राप्त गरेको हुन सक्दछ। नेपालका ती भ्रष्ट व्यापारीहरू, उद्योगपतिको आवरणमा रहेका ती व्यापारीहरू जसले अमेरिकामा युरेनियम उत्सर्जनमा लगानी गरेका छन्, उनीहरूकै सहकार्यमा निश्चय पनि नेपालमा अमेरिकाले उपनिवेश बनाउने
योजना ल्याएको हुन सक्दछ। अमेरिकी सरकारका दलालका रूपमा ती व्यापारीहरू भोलि प्रयोगमा आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। अहिले देशमा राष्ट्रियता सङ्कटमा परेको छ। यो देशको राष्ट्रियता सङ्कटबाट बचाउनको निम्ति राजासँग पनि मिलेर काम गर्नुपर्छ भन्ने चर्चा व्यापक रूपमा भएको छ। खास गरी नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले यो विषयमा बोल्नु भएपछि यो विषयले वाम पार्टीहरू बीचमा पनि चर्चा पाएको छ। राजावादीहरूका आदर्श व्यक्तित्व भनेका राजा महेन्द्र हुन्। पूर्व राजा महेन्द्रलाई चीनका तत्कालीन अध्यक्ष माओ त्से-तुङले पनि मेरो सबैभन्दा नजिकको मित्र भनेको नेपालको राजा महेन्द्र हो भनेर प्रशंसा गर्ने गरेको चर्चामा सुन्ने गरिन्छ। राजा महेन्द्रले नेपालको राष्ट्रियताको सवालमा निकै महत्त्वपूर्ण काम गरेका छन्। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने सबैभन्दा अग्रपङ्क्तिमा राजा महेन्द्रको नाम आउँछ। उनले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन अथक प्रयत्न गरेका हुन् र त्यसमा सफलता समेत हासिल गरेका हुन्। राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर नेपालका लाखौं भूमिहीन किसानहरूलाई भूमिको स्वामित्व दिलाएका हुन्। भूमिको स्वामित्व किसानहरूले प्राप्त गरिसकेपछि ती किसानहरूमा कृषिमा जाँगर पलाएको थियो। कृषि उत्पादनमा वृद्धि गर्ने एउटा लहर चलेको थियो। कृषि उत्पादनमा वृद्धि भएको थियो। नेपालले कृषि उत्पादनहरू निर्यात गर्न सफलता प्राप्त गरेको थियो। किसानहरू जब कृषितर्फ आकर्षित हुन्छन् उनीहरूमा स्वभावतः कृषि उत्पादन वृद्धि गर्ने सम्भावना हुन्छ। उनीहरूले कृषि उत्पादन बढाउनु भनेको देशको कृषि क्षेत्र आत्मनिर्भर बन्नु हो। देशको कृषि क्षेत्र आत्मनिर्भर भयो भने बाहिर निर्यात गर्ने सम्भावना पनि बढेर आउँछ। राजा महेन्द्रको कार्यकालमा धान चामल निर्यात कम्पनी, पछि राजा वीरेन्द्रको कार्यकालमा पनि अस्तित्वमा थियो। त्यसबेला धान चामल निर्यात गरिन्थ्यो। अहिले प्रत्येक वर्ष 45 अरब भन्दा धेरै मूल्यको चामल नेपालले आयात गर्ने गरिरहेको छ। यसैबाट स्पष्ट हुन्छ राजा महेन्द्रको निधनसँगै कृषि उत्पादनमा ह्रास आएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। आज नेपालले त्यो अवस्था भोगिरहेको छ। नेपालले उत्पादन क्षेत्रमा कृषि उत्पादन मात्र होइन औद्योगिक क्षेत्रबाट हुने उत्पादनमा पनि परनिर्भरता भोगिरहेको छ। भारतबाट 80% भन्दा बढी सामानहरू आयात भइरहेका छन्। ती सामानहरू नेपालभित्र उत्पादन गर्नेतर्फ सरकारको कुनै चासो छैन। तत्कालीन राजा महेन्द्रले नेपाललाई औद्योगिकरण पनि गरेका थिए। नेपालका बाँसबारी छाला जुत्ता कारखानाका नामबाट निकै चर्चित थियो। जुत्ता क्षेत्रमा आत्मनिर्भर बन्न गइरहेको थियो देश। हरिसिद्धि इँटा टायल कारखाना, भिरकुटी कागज कारखाना, हेटौँडा कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट कारखाना, हिमाल सिमेन्ट कारखाना, शाही औषधि लिमिटेड यस्ता उद्योगहरू थिए जुन सरकारी स्वामित्वबाट सञ्चालित थिए। सरकारी स्वामित्वबाट सञ्चालित भएकै कारणले ती उद्योगहरूमा युवाहरूले रोजगारी पाएका थिए। ती युवाहरूले राम्रो पारिश्रमिक पाएका थिए। मजदुरहरूको सम्मान भएको थियो। परिश्रम गर्नेहरूको अवसर पनि जुरेको थियो। ती उद्योगहरू धराशायी भएसँगै युवाहरू वैदेशिक रोजगारीका निम्ति भौतारिँदै विदेशी मुलुकमा जानुपर्ने बाध्यता सृजना भइरहेको छ। राजा महेन्द्रमाथि सामन्त राजाको आरोप लाग्ने गर्दछ। उनीले दलहरूमाथि प्रतिबन्ध लगाएका थिए। देशमा निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। तर निर्दलीय पञ्चायती व्यवस्था मार्फत राष्ट्रियताको जग बलियो बनाएका थिए। जनहितकारी कार्यक्रमहरू लागू गरेका थिए। कूटनीतिक चातुर्यता मार्फत देशको छवि अन्तर्राष्ट्रिय जगतमा राम्रो बनाएका थिए। त्यसर्थमा सामन्त राजा भए पनि देश र जनताको निम्ति
उनले राम्रो काम गरेका थिए भन्न सकिन्छ। आजका राजनीतिक दलका नेताहरू सत्तामा पुगेर जुन किसिमबाट विदेशी स्वार्थका लागि मात्र काम गरिरहेका छन्, देश र जनताको हितमा कुनै पनि काम गर्न सकिरहेका छैनन्। यसबाट के स्पष्ट हुन्छ भने राजनीतिक दलका नेताहरू राजा महेन्द्रको तुलनामा कहीँ पनि यिनीहरूलाई तुलना गर्न सक्ने ठाउँ छैन। राजा महेन्द्रले आफ्नो जनहितकारी सोच कस्तो थियो भन्ने कुरा उनका साहित्य मार्फत पनि उनले सार्वजनिक गर्ने गर्थे। कहिलेकाहीँ उनले रचना गरेको गीत गर्छिन् पुकार आमा रोई कराई जोडले होइन मेरो भन्छन् सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने शक्ति न देख्न भन्छन् सन्तान थरी थरीका। स्पष्ट छ यो गीतले समाजमा विद्यमान विभेदलाई अन्त्य गर्ने सोच बनाएको छ। सामन्त राजा भनेर मात्र हुँदैन, ती राजामा सोच कस्तो थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। राजाले जनताको हितमा यदि सोच नबनाएको भए क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर उनले भूमिहीन लाखौं जनतालाई जग्गाको स्वामित्व दिलाउन सफल हुने थिएनन्। यसैबाट पनि राजा महेन्द्रमा जनहितकारी सोच थियो भन्ने कुरा स्पष्ट हुन्छ। राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्ने, देशको दोहन गर्ने, देशलाई उपनिवेश बनाउने, देशमा बेरोजगारी सृजना गर्ने, देशका उद्योगहरू निजीकरणका नाममा कौडीको मूल्यमा बेच्ने र आफूले कमिसन खाने यस्ता गतिविधिहरू गरिरहेको देख्दा यस्ता गतिविधि गर्ने राजनीतिक दलका नेताहरूभन्दा राजा धेरै ठिक भन्ने कोणमा पनि मूल्याङ्कन गर्ने अवस्था आएको छ। यसैले पनि हुनसक्छ मोहन वैद्य किरण र नारायणमान बिजुक्से, सीपी मैनाली लगायतका राजनीतिक दलका शीर्ष नेताहरू जसले निरङ्कुश राजा महेन्द्रको विरुद्धमा तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा अथक क्रान्ति गरेका थिए, अथक सङ्घर्ष गरेका थिए, उनीहरूले भूमिगत जीवन बिताएका थिए, उनीहरूले हतियार समेत उठाएका थिए, उनीहरूले दुःख कष्टसाथ जेल जीवन पनि भोगेका थिए। तर आज राष्ट्रियता सङ्कटमा पर्यो, राजा चाहियो, राजासँग सहकार्य गरेरै भए पनि राष्ट्रियता बचाउनु पर्छ। तर उनीहरूले राजालाई हिजोको जस्तो सामन्त राजा बनाउने सोच बनाएका छैनन्। उनीहरूले राजालाई पनि जनताको पक्षमा कम्युनिस्टहरूमा देखिएको जनहितकारी सोच र कम्युनिस्टहरूमा देखिएको राष्ट्रिय हितको सोचमा सहकार्य गर्न राजालाई पनि आह्वान गरिरहेको अवस्था हो। राजा आऊ देश बचाऊ भन्नेहरूको सोचभन्दा नितान्त फरक सोच हो यो। तथापि देशमा एमसीसी सम्झौता लागू गरेर यो देशलाई अमेरिकाको भारतको उपनिवेश बनाएर अमेरिका र भारतको निर्देशनमा खटन पटनमा चल्न यहाँको सरकारलाई बाध्य बनाएर अफगानिस्तानको शैलीमा शासन सञ्चालन गर्न तयार रहेका यहाँका दलाल राजनीतिक दलहरूको तुलनामा राजा कैयन गुना ठिक भनेर जनताले आज सडकबाट खबरदारी गरिरहेका छन्। जनताले सडकबाट नाराबाजी गरिरहेका छन्। यो गम्भीर पक्ष हो। राजनीतिक दलका नेताहरूका निम्ति जसले गणतन्त्र ल्यायौँ, राजतन्त्र फ्याँक्यौँ भनेर घमण्ड गरिरहेका छन्, उनीहरूका निम्ति ठुलो चेतावनी हो यो चेतावनीबाट शिक्षा लिँदै संविधानले मार्गनिर्देश गरेको प्रस्तावनामा 8 वर्षसम्म समय लगाएर संविधान सभाले प्रस्तावनामा लेखेको गन्तव्य समाजवाद, यो समाजवाद मार्फत वैज्ञानिक समाजवादको यात्रा तय गर्दै देशमा उद्योगहरू स्थापना गरौँ, विदेशिएका नेपाली युवाहरूलाई देशभित्र ल्याउँ, देशमा कृषिमा आधुनिकीकरण गरौँ, कृषि उत्पादनमा वृद्धि गरौँ, विदेशिएका युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउन देशभित्र आकर्षण गरौँ, कृषि उत्पादन बढाएर आत्मनिर्भर बनाऊ, विदेशतिर निर्यात गर्ने हैसियत बनाऊ। राजनीतिक दलका नेताहरू तपाईहरूलाई विदेशी
दलाल बन्नबाट बचाउनको निम्ति यो मार्ग अवलम्बन गर्न जरुरी छ। वैज्ञानिक समाजवादको गन्तव्य यदि तपाईहरू बीचमा सहमति हुँदैन भने, साझा एजेन्डा साझा सहमति बन्न सक्दैन भने तपाईहरूले जनमत सङ्ग्रह गरेर जनतालाई रोज्न दिनुहोस्। जनताको रोजाइ जता होला त्यतैबाट देशलाई अगाडि बढाउँला। हस्, आजलाई यति मात्र। धन्यवाद।